हिजोको क्लासमा हामीले यो सेन्टर अफ ग्राभिटी एन्ड सेन्ट्रोइड कन्सेप्ट त क्लियर होला नि त हैन, सेन्टर अफ ग्राभिटी र सेन्ट्रोइडको बारेमा त। अनि डिफरेन्सेस बिट्विन सेन्टर अफ ग्राभिटी एन्ड सेन्ट्रोइड यसको बारेमा पनि हामीले डिस्कस गरियो। त्यसपछि एक्सिस अफ सिमेट्री अथवा लाइन अफ सिमेट्रीको कुरा डिस्कस गरियो। त्यसपछि हामीले सेन्ट्रोइड लाइनको सेन्ट्रोइड कसो हैन, हाउ टु फाइन्ड आउट द सेन्ट्रोइड अफ लाइन एन्ड हाउ टु फाइन्ड आउट द सेन्ट्रोइड अफ कम्पोजिट एरिया। यसको लागि हामीले इन्टिग्रेसन मेथडबाट अथवा चाहिँ अर्को मेथडबाट दुईवटै तरिकाबाट चाहिँ हामीले सिक्यो। अब आज चाहिँ तिमीहरूले अब प्रत्येकको सेन्ट्रोइड कति हुन्छ त हो यसको बारेमा चाहिँ हामी आजबाट स्टार्ट गर्छौँ। मैले अलिकति ठुलो बनाएँ तिमीहरूलाई। अब एकदम ध्यान दिनुपर्ने कुरा है। अब यो भनेको हाम्रो यो च्याप्टर प्लस मोमेन्ट अफ इनर्सिया, यो बुझेन भने मोमेन्ट अफ इनर्सिया पढ्नै पर्दैन। यस्तो खाले भएर यो चौथो च्याप्टर र पाँचौं च्याप्टर एकदम इन्टर रिलेटेड हो। त्यस्तै पऱ्यो भने तिम्रो 16 दुना 32 नम्बरको चाहिँ दुईटा च्याप्टरबाट आइदिनु बेला आउँदैन। यस्तो खाले च्याप्टर पनि हुन् है यिनीहरू। अब हेर त यहाँ के छ, पोजिसन अफ सेन्ट्रोइड अफ प्लेन जियोमेट्रिकल फिगर्स। सो टेबल 4.1 यहाँ जस्तो यहाँ टेबल दिएको छ हैन, पोजिसन अफ सेन्ट्रोइड अफ द सम प्लेन जियोमेट्रिकल फिगर भन्यो। अब यहाँ हेर है त, यो तिमीले आज मैले नोट हाल्दिउँला आज, त्यहाँबाट नि पछि लेख्न सकिन्छ। त्यसो रेक्ट्याङ्गलको लागि एरिया निकाल्ने फर्मुला भनेको के हो, b इन्टु h। ए हो कि हैन त, रेक्ट्याङ्गल यस्तो रेक्ट्याङ्गल भयो भने तिम्रो चाहिँ यतापट्टिको तलको बेस भयो, हाइट यो भयो भने एरिया निकाल्ने भनेको b इन्टु h। यो एरिया निकाल्न सम्झिने। यो किन चाहिन्छ भन्दा हामीले जुन हिजो सेन्ट्रोइड निकाल्दाखेरि विभिन्न फर्मुलाहरू राख्यौँ, जस्तै x बार छ भने त्यो अवस्थामा 1/a हैन, अनि इन्टिग्रेसन ओभर अनि x dA भएर यसरी राखेको थियौँ नि। हो यस्तो अवस्थामा a को भ्यालु सब्स्टिट्युट गर्नको लागि अथवा पुट गर्नको लागि हामीलाई चाहिँ एरिया सम्झिनु पर्छ। त्यसकारण एरिया अफ रेक्ट्याङ्गल इज bh। अब यसको रेक्ट्याङ्गलको सेन्ट्रोइड कति हुन्छ त? अब यो तिमीहरूले कण्ठ गर्नुपर्छ हेर, किनभने यदि यो कण्ठ गरेन भने पछि हामीले चाहिँ हिसाब गर्दाखेरि हामीले थाहै हुँदैन है। अब हो यो पछाडिको फिगर हेर, पहिला पछाडिको फिगर हेर, यो रेक्ट्याङ्गल भयो हैन। यहाँनिर एउटा रेक्ट्याङ्गल बनाइएको छ, यो मैले जस्तो रातो कलमले चाहिँ यसरी तिमीहरूलाई रेक्ट्याङ्गलको फिगर बनाइदिएँ डबल। यो हाइट भयो, यतापट्टिको के हो, बेस भयो। यदि हामीले यो हाइट जुन अगाडिको हाइट छ यसलाई चाहिँ हामीले बेस लाइन मान्ने है। जस्तै यो चाहिँ के भयो त, यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस मान्ने हो भने त्यो बेलामा यो सेन्टरबाट हामीले सपोज हो यो पोइन्टमा चाहिँ के रहेछ त, यसको सेन्टर अफ ग्राभिटी अथवा सेन्ट्रोइड रहेछ भन्ने बुझ्नु पर्यो हैन। सेन्टर अफ ग्राभिटी अथवा सेन्ट्रोइड रहेछ भन्ने बुझ्नु पर्यो हैन। यहाँ फेरि को यहाँ लाथे हैन त क्या ल। त्यो भइसकेपछि हामीले चाहिँ के गर्ने नि, यो ओरिजिन हो हैन। ओरिजिनबाट यो यहाँनिर चाहिँ के रहेछ हो, यो पोइन्टमा चाहिँ सेन्ट्रोइड रहेछ। यो सेन्ट्रोइड निकाल्ने भनेको एक्स बार हामीले वाइ बार निकाल्न पर्ने रहेछ भन्ने हामीले थाहा पाउनु पर्यो। त्यसो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति हो त, एक्स बार हो।
ध्यान दिने है। यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामी एक्स बार भन्छौँ भने वाइ एक्सिसतिर जाने भए भएर यो पोइन्टबाट यहाँसम्मको डिस्टेन्स भनौँ न हो, यहाँबाट यहाँसम्मको डिस्टेन्स भनेको चाहिँ के हो त वाइ बार हो। यसलाई यतापट्टि चाहिँ वाइ बार भनेर लेखिदिएको है, यता यहाँ भित्र नलेखिकन। यहाँनिर चाहिँ एक्स बार र वाइ बार सेन्ट्रोइड रहेछ। त्यस्तो अवस्थामा एक्स बार भनेको के हो नि भो, ठिक बिचबाट गएको छ, बेसको आधी भागबाट चाहिँ गएको भएर हामीले एक्स बार भनेको के गर्यौँ b/2। अनि हाइट पनि कस्तो छ भने हाइटको ठिक बिचमा छ, त्यसकारण हाइट पनि हामीले के गर्यौँ h/2। भनेपछि हामीलाई सेन्ट्रोइड अफ रेक्ट्याङ्गल कति हो त हैन, डिटरमाइन द सेन्ट्रोइड अफ रेक्ट्याङ्गल भन्यो भने तिमीहरूले सूत्र के सम्झिनु पर्यो त b/2 h/2। यो सबैले कण्ठ गर्ने हो, यो कण्ठ गरेन भने हाम्रो काम छैन, हिसाब बन्दैन है। जस्तो मैले एउटा तिमीलाई अब यही एउटा एक्जाम्पल गराइदिएँ ल। यो एउटा रेक्ट्याङ्गल हो, यो ए बी हैन, यो सी यो डी। सपोज यो चाहिँ कति रहेछ 12 cm रहेछ यसको बेस, हाइट चाहिँ तिम्रो 10 cm रहेछ। ल मलाई भन त यसको सेन्ट्रोइड कति हुन्छ, ल भन ल कति भयो यसको सेन्ट्रोइड? 6.5। गुड, यसको सेन्ट्रोइड कति हुने भयो त 6.5 हुने भयो। अब त हामीलाई सजिलो, हाम्रो फर्मुला जान्ने बित्तिकै सेन्ट्रोइड अफ रेक्ट्याङ्गल इज गिभन बाई 6.5। 6.5 कसरी भयो त भन्दा एक्स बार भनेको के हो, सरी 12 हैन, यो 12 एक्स बार 12/2 10/2 हुने भयो। त्यो भनेको के हो त भन्दा 6.5 भनेर यसरी चाहिँ हामी सेन्ट्रोइड निकाल्न सकिन्छ। ल सबैलाई कण्ठ भएन हैन। अब यो रेक्ट्याङ्गल भन्ने बित्तिकै के भएर छ त भन्दा a/2 b/2 भनेर नि कुनै कुनै बुकमा लेखिएको छ हैन। त्यसमा चाहिँ a भनेको बेस, b भनेको हाइट राखेको छ, अथवा b/2 h/2 जुन राख्दा पनि हामीलाई केही फरक परेन। त्यसपछि जाउँ हामी नेक्स्ट ट्रायंगल हेर। ट्रायंगलको एरिया निकाल्ने सूत्र के हो? राइट एंगल ट्रायंगल भयो भने 1/2 बेस इन्टु हाइट हो कि हैन? 1/2 बेस इन्टु हाइट हो, यही हो फर्मुला। त्यही भएर ट्रायंगलको फर्मुला एरिया निकाल्ने फर्मुला भनेको bh/2। यो सबैले कण्ठ गर्नु पर्यो। त्यसपछि यसको लागि के हुँदो रहेछ त भन्दा x बार भनेको b/3 हुँदो रहेछ, y बार भनेको के हुँदो रहेछ त h/3 हुँदो रहेछ। यो कसरी भयो भन्दा यहाँनिर दिएको छ यो सेन्ट्रोइड, सेन्टर 0 हो, सेन्टरबाट यहाँसम्मको पोर्सन भनेको यतापट्टिको 3 भागमा 1 भागको माथि गएर बस्दो रहेछ भने यतापट्टि नि 3 भागमा 1 भागको माथि गएर बस्दो रहेछ। अब यो कसरी हो भने यसको हाम्रो डेरिभेसनै छ, यो एक्जाममा नि सोध्छ डेरिभेसन। त्यो डेरिभेसन मैले यो सक्ने बित्तिकै डेरिभेसन गराउँछु, त्यो डेरिभेसनमा नि हेरौँ होला है, यसको प्रोसेस छ। अहिले चाहिँ मात्र के बुझ भने द सेन्ट्रोइड अफ ट्रायंगल इज गिभन बाई b/3 h/3 भन्यो। ल त्यसो भने यो ट्रायंगल के रहेछ ए बी र सी भयो। सपोज यसको बेस 8 सेन्टिमिटर छ, हाइट 4 cm छ भने क्याल्कुलेट द सेन्ट्रोइड अफ द गिवन ट्रायंगल एबीसी कसरी निकाल्न भन? कति भयो? क्याल्कुलेट द सेन्ट्रोइड अफ गिवन ट्रायंगल एबीसी 2.6 1.3। ठीक छ, किनभने b/3 भनिएको छ हैन, 8/3 हो। 8/3 लाई त अब हामीले ट्याक्कै उसमा आउँदैन, त्यसकारणले गर्दाखेरि अब त्यही अनुसारको चाहिँ हामीले बुझ्नु पर्यो है त।
बुझिन्छ सबैले बुझ्छौ खै अरु बोलेका त्यसपछि सेमी सर्कल सरी के रे सर्कल सर्कल भनेको के हो सर्कलको एरिया निकाल्ने फर्मुला एरिया डायमिटरको टर्ममा दिएको छ भने π/4d² हैन रेडियसको टर्ममा दिएको छ भने के हुन्छ πr² मात्रै हुन्छ किनभने यो हामीलाई थाहा छ हैन यो π/4 को d भनेको त 2r हो नि 2r को स्क्वायर हो डायमिटर भनेको 2r को स्क्वायर हुन्छ त्यो भएपछि π/4 इन्टु 2 दुना 4 4r² हो यो 4 4 के हुने भयो क्यान्सल हुने भयो त्यो भएपछि रेडियस मात्रै हुँदाखेरि एरिया अफ सर्कल के हुँदो रहेछ त πr² हुँदो रहेछ यो चाहिँ हामीले बुझौँ है त त्यसपछि हामी जाउँ अब यसको लागि सेन्ट्रोइड यसको त सजिलो भयो हेर किनभने सर्कल भन्ने बित्तिकै यसको रेडियस त सबैतिर इक्वल हुन्छ हैन यो रेडियस पनि यहाँ पनि r इक्वल हुने हो यो पनि r इक्वल हुने हो सबै r इक्वल हुने भएर सेन्टर हो यो सेन्टरमा नै के हुने भयो त सेन्ट्रोइड हुने हो सर्कलको सेन्टर भनेकै के हो सेन्ट्रोइड हो अब यो होल चाहिँ के भयो डायमिटर हो भने यताबाट गरेको डायमिटर भनेको त यही हुने हो यो भनेको के हो त यताबाट पनि d/2 x एक्सिसबाट नि d/2 y एक्सिसबाट नि के हुने हो d/2 हुने हो so that we can say that the centroid of circle is given by d/2 d/2 अब हामीलाई रेडियसको टर्ममा दियो सपोज है रेडियसको टर्ममा सिधै गर्दै पनि हुन्छ किनभने r, r यो भनेको के हो त r, r बुझ्यो नि r, r कसरी d भनेको 2r भयो हैन dr भनेको 2r/2 हो यतापट्टि कमा 2r/2 यो 2 2 के हुने भयो क्यान्सल हुने भयो भन्छ नि बाँकी के रहने भयो त r, r हुने भयो सर्कलको पनि बुझिहाल्यो अब सेमी सर्कल भनेको के हो सेमी सर्कल भनेको अर्थ आधा सर्कल भनेको जस्तो यो पुरै सर्कल हो भने हाफ सर्कल हो यहाँ फिगर दिएको छ सेमी सर्कल भनेको यो त हाफ अफ दी सर्कल यसको लागि एरिया के हुन्छ हाफ भनेपछि यसैलाई /2 गरिदिसकेपछि एरिया भइहाल्यो त्यही भएर 4 2 चाहिँ 8 हुन्छ π/8 d² हुने भयो अनि यसको लागि x बार चाहिँ के हुने भयो सेम d/2 हुन्छ तर y बार चाहिँ चेन्ज हुन्छ किनभने अघि पो पुरै होल थियो अझ यसरी सेमी सर्कल गरिसकेपछि त हामीले सेमी सर्कल भनेको त यति माथिको लिने हो एक्स एक्सिस को यहाँबाट तिम्रो यो पोजिसनबाट स्टार्ट गरेर यो 0 सेन्टरबाट सुरु गरेर यो चाहिँ के भयो त भन्दा d/2 मा गयो तर हो यो ठाउँतिर छ भन्ने हामीले सपोज गर्यो भने त हाइट त d/2 त भए छैन यसको लागि के हुन्छ त फर्मुला भने 4r/3π 4r/3π सबैले सम्झिने 4r/3π चाहिँ के भयो त भन्दा सेमी सर्कलको लागि अब यो 4r/3π को पनि हामी पछि डेरिभेसन गर्छौं त्यो डेरिभेसनमै हामी 4-5 वटा डेरिभेसन छ यसको त्यसैमा हामी हेर्छौं एक्जाममा नि सोधिरहन्छ त्यसपछि हामी अझै अगाडि बढौं सेमी सर्कल पछि क्वाड्रेन्ट भनेको अब त्यही सेमी सर्कललाई पनि अझै के गर्यो आधी गर्यो सेमी सर्कल आधी गर्यो भने यसको अझ एरिया अझै यसलाई π/8 को d² छ भने π/16 d² हुने भयो अनि अब यसको कन्डिसनमा चाहिँ x बार कति हुँदो रहेछ त 0.424r 0.424r भनेको के हो 4r/3π हो यो इन केस अफ क्वाड्रेन्ट को लागि चाहिँ x बार भनेको कति हुँदो रहेछ 4r/3
बाई वाई बार भनेको नि के हुँदो रहेछ त्यही 4r/3 नै हुन्छ। 4r/3 भनेर सम्झिनलाई गाह्रो भयो भने सिधै 0.424r भनेर सम्झिने। यो चाहिँ तिमीहरूले एउटा पाना कपीमा लेखेर यसलाई चाहिँ चार्ट जस्तो बनाएर यो जसरी मैले गरिरहेको छु त्यसरी चट्ट लेखेर नोटमा यसलाई चाहिँ कन्ट्रोल गर्नै पर्छ है। 4r/3 यो सम्झिने क्वाड्रेन्टको लागि। क्वाड्रेन्टको दुईटै एक्स बार पनि वाई बार पनि हैन, एक्स एक्सिसतिरको सेन्ट्रोइड वा वाईतिर गएको सेन्ट्रोइड चाहिँ सेम हुँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो। त्यसपछि ट्रेपिजम। ट्रेपिजम भनेको कस्तो हो हेर त, यस्तो सेप छ भने त्यसलाई हामी चाहिँ के भन्छौँ त ट्रेपिजम भन्छौँ है। यसो यो फिगर 4.9 मा देखाएको जस्तो छ भने दैट इज कॉल्ड द ट्रेपिजम। द एरिया अफ ट्रेपिजम भनेको a + b/2 a + b/2 एरिया। ट्रेपिजमको एरिया थाहा छैन भने यो टिपोट गर्नु a + b/2 अनि a² + b² + ab अपन 3a + b यसको x बार को हुन्छ। यो फर्मुला सम्झिनु पर्यो है। y बार भनेको चाहिँ के हुन्छ त भन्दा 2a + b अपन a + b * h/3। अब यसमा a भनेको के हो त? a भनेको हो यो स्मल माथितिरकोलाई चाहिँ ले डिनोट गर्ने, तलको बेसलाई चाहिँ हामी b ले डिनोट गर्ने र हाइट त के छँदैछ त याद छँदैछ। ट्रेपिजममा के हुन्छ बेस र माथिको यो दुईटै चाहिँ सेम हुँदैन। यो चाहिँ फरक हुन्छ। यो र यो चाहिँ के हुन्छ फरक हुन्छ। त्यसकारण यसलाई चाहिँ हामी के भन्छौँ त ट्रेपिजम भनेर भनिन्छ। ल र यी त भयो फर्मुलाका कुरा। यी फर्मुला चाहिँ नजानिकन हामी अगाडि बढ्न नै सक्दैनौँ। त्यसकारण यी फर्मुलालाई चाहिँ अलिकति फोकस चाहिँ गर्नै पर्छ है त। ल अब यसपछि हामी अब यो मैले सजिलोको लागि यस्तो बनाइदिएको थिएँ। यो भइसक्यो। अब यो रेडियसको टर्ममा अघि हामीले चाहिँ डायमिटरको टर्ममा थियो भने यो चाहिँ के हो त रेडियसको टर्ममा भयो। अब त यो सबै तिमीहरूलाई आउने बनिसक्दो। सेमी सर्कल भन्ने बित्तिकै सेमी सर्कल भनेको हाफ सर्कल हो हैन। एरिया अफ सेमी सर्कल भनेको π/2 r²। अब यो चाहिँ रेडियसको टर्ममा है। अहिले चाहिँ हामी डायमिटरको टर्ममा चाहिँ हामीले गरेका थियौँ होइन। π/4 d² भनेर गरेका थियौँ भने यसमा π/2 r²। अब यतापट्टिको चाहिँ के हुन्छ x बार 0 हो किनभने ठ्याक्कै सेन्टरै त्यसलाई पार्ने भइसकेपछि d/2 त्यो भनेको के हो त d/2 r रेडियसै भएर त्यसलाई 0 राखेको अनि यतापट्टि चाहिँ 4r/3 भयो। अनि यो क्वार्टर सर्कललाई रेडियसमा भयो हैन। यो दुवैको सेम हुने हो 4r/3 अहिले हामी 0.424 गरेका थियौँ नि। 0.424r भने त्यही हो। अब इलिप्स छ भने यस्तो खाले इलिप्स छ भने त्यो बेलामा चाहिँ एरिया चाहिँ πab हुँदो रहेछ। सेन्ट्रोइड चाहिँ दुवैको 0 हुँदो रहेछ है। x बार चाहिँ के हुने हो 0 हुने हो। यसको पनि y बार के हुने भयो त 0 हुने हो। इलिप्स इन केस अफ इलिप्स द एरिया अफ इलिप्स इज गिवन बाई πab है। x बार इज इक्वल टु 0 एन्ड y बार इज इक्वल टु 0। ल यो भयो सम्झिने कुरा। अब हेर त यो अघिल्लो हप्ता पनि अलिकति सुरु गरिसकेको थिएँ मैले। अब अहिले पनि म त्यसलाई टु बी कन्टिन्यू गराउँछु। टु बी कन्टिन्यू भन्दा नि त्यो त्यहाँबाट भन्दा सुरुदेखि नै हेर। यो इक्वेसन नम्बर 1 सम्म चाहिँ पुगेको थिएँ होला हैन। ल ठिकै छ। आज अलिकति 4-5 जना नि अलिक थपिए हो। अस्ति 12-13 जना थियो, आज 19-20 जना छौ। त्यो भएपछि रिभिजन जस्तो नि हुन्छ हेर। यो एकदमै इम्पोर्टेन्ट क्वेसन है। अब हामीले गर्ने क्वेसन भनेको एकदमै इम्पोर्टेन्ट छ यो। जस्तो डिटरमाइन द सेन्टर अफ ग्राभिटी अफ अ ट्रायंगुलर एरिया हैविङ द बेस b एन्ड हाइट h बाई इन्टिग्रेसन मेथड। अब सेन्टर अफ ग्राभिटी डिटरमाइन गरेर भन्छ। अघि भर्खर हामीले चाहिँ के गर्यौं भने x बार भनेको जस्तो यदि बेस b दिएको छ भने b/3 हुन्छ भन्यो हो कि हैन।
अनि y बार भनेको हाइट याद छ भने चाहिँ के हुन्छ भन्यो h/3 हुन्छ भनेर अहिले हामीले समराइजको चाहिँ पढ्यौं। तर यो x बार इज इक्वल टु b/3 कसरी हुन्छ अथवा y बार इज इक्वल टु h/3 कसरी हुन्छ त हो त्यसको बारेमा चाहिँ हामीले डिराइभ गरेर देखाउनु पर्यो। 6 मार्क्स जहाँसम्म लाग्छ 6 मार्क्समा आएको क्वेसन हो यो। यसको लागि फर्स्ट अफ अल यु हेभ टु ड्र द दिस टाइप्स अफ फिगर। यो यस्तो खाले फिगर चाहिँ तिमीहरूले बनाउनु पर्यो। यसलाई अब यो तरिकाले बनाए पनि हुन्छ अथवा फिगरलाई चाहिँ हामीले यतापट्टि कन्सर्ट गरेर हो यसरी बनाइदियो पनि केही फरक पर्दैन है। जुन तरिकाले आफूलाई सहज लाग्छ त्यही मैले चाहिँ यस तरिकाले गराइदिएँ। यसलाई के गरेको छ भने ट्रायंगल हेर है एबीसी चाहिँ एउटा के हो त राइट एंगल ट्रायंगल लिएको छ हामीले। राइट एंगल ट्रायंगल लिएका हौं, ध्यान दियो है सबैले। त्यसमा एउटा सानो के एकदम सानो हो यस्तो ट्रायंगल हो, यस्तो ट्रायंगलमा एकदमै सानो स्ट्रिप लिने भनेको त्यसको भागकै स्ट्रिप भनेको भाग एकदम इन्फाइनाइटेसिमल भाग लिने हो। यहाँबाट ट्याक्क चटक्क काट्ने यसलाई चिर्ने भनेको के। जस्तो यो तिमीहरूले पाउरोटी लियो हैन, यो पिसवाला यस्तो खाले पाउरोटी लिएर यस्तो ट्रायंगल शेप बनाएर बीचबाट चाहिँ ट्याक्क चक्कुले काट्यो भने कस्तो हुन्छ एकदम सानो मात्रै बनाउने भनेको जस्ट लाइक द रेक्ट्याङ्गल जस्तो के। त्यो बीचबाट यसलाई काटे पनि यसो त्यो एकदम सानो हेर्दाखेरि हामीलाई कस्तो हुन्छ नि रेक्ट्याङ्गल जस्तो हुन्छ हो किन हो त्यो रेक्ट्याङ्गल जस्तो बनाउने। त्यो रेक्ट्याङ्गल जस्तो बनाइसकेपछि त्यो कहाँ बनाउने भन्छ भने यो बीसी भनेको बेस हो, यहाँ बी भनेर राखिदिएको छ। त्यसपछि यो पोजिसनबाट यहाँसम्म के हो यो हामी जहाँनिर चाहिँ यसलाई काटेका हुन्छौँ नि हेर त यति पिक्यू भन्ने स्ट्रिप हो। यो पिक्यू भन्ने स्ट्रिपको थिकनेस चाहिँ डिवाई छ अरे के, किनभने वाइ एक्सिसतिर गएको नि त यो होइन। यो वाइ एक्सिसतिर गएको भएर यसको सानो थिकनेस भनेको चाहिँ के भनेर मानेको हामीले डिवाई भनेर मानेको वाइ एक्सिसतिर गएको भएर। जस्तो यसैलाई हामीले एक्स एक्सिसतिर राखेर काटेको भए जस्तो यसलाई यस्तो बनाएर होइन हामीले एक्स एक्सिसतिर भएको भए कस्तो हुन्थ्यो यस्तो हुन्थ्यो। यस्तो बेलामा हामीले यसको थिकनेस यो जो थिकनेस चाहिँ हामीले निकाल्नु परेको भए त्यो के हुन्थ्यो डिएक्स हुन्थ्यो। अनि हाइट भनेको यहाँदेखि यहाँसम्मको हाइट कति छ त्यसलाई हामीले चाहिँ क्यालकुलेट गरिन्थ्यो। हामीले अहिले त स्ट्रिप के गरिएको छ भन्दा यो होराइजेन्टल सँग चाहिँ प्यारलल हुने गरी चाहिँ हामीले कट गरिएको छ। त्यस कारणले गर्दा यसको थिकनेस चाहिँ के भयो त भन्दा डिवाई हो, यही दिएको छ डिवाई भनेर लेखेको छ है। त्यसपछि यहाँसम्म पुरै हाइट यो हाइट अफ द ट्रायंगललाई एच भयो। हाइट अफ द ट्रायंगल भनेको एच भयो भने यहाँसम्मको डिस्टेन्सलाई हामीले के भन्ने त एच माइनस वाई भनिदिने। यसलाई हो वाई मान्यो होइन, यसलाई यो होराइजेन्टलबाट अथवा यो सिबी बीसी बेसबाट यहाँसम्मकोलाई वाई मान्यो भने अब बाँकी रहेको यो यति पोर्सन भने त के हुने भयो त भन्दा एच माइनस वाई हुने भयो अभियसली होइन। यसलाई त हामी कन्फ्युजन छैनौँ। त्यो भइसकेपछि यसमा पनि के हुने भयो त यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले एक्स मान्यौँ, यहाँ एक्स दिएको छ भने हो यति बाँकी रहेको डिस्टेन्स चाहिँ के हुने भयो त बी माइनस एक्स हुने। कसैलाई कन्फ्युजन छैन नि यतिमा त। यो एक्स मानेको यो वाई मान्यो यो बी माइनस एक्स भयो, बेस पुरै बेस भएर यति भागलाई चाहिँ हामीले बी माइनस एक्स भनेको होइन। यति हाइट भयो भने यो पुरै टोटल हाइटबाट यति घटाउँदाखेरि एच माइनस वाई भयो, यति हामी बुझौँ। अब यसपछि हामी डेरिभेसनतिर जाउँ। लेट अस कन्सिडर अ ट्रायंगल एबीसी विथ बेस बी एन्ड हाइट एच। अब जे हामीले यहाँ कन्सिडर गरेका छौँ त्यो कुरा ल्याङ्ग्वेजमा लेखौँ। लेट अस कन्सिडर एन एलिमेन्टरी स्ट्रिप अफ विड्थ डिवाई। एलिमेन्टरी स्ट्रिपको विड्थ कति रहेछ डिवाई, which is placed at the height h from the base of the triangle and the breadth of x। ल जे कुरा लेखेका छौँ यो ल्याङ्ग्वेज भनेको के हो त भन्दा हामीले चित्रमा देखेको कुरा तिमीहरूले फिगरमा जे देख्छौ त्यही लेखिदिने, यही नै सार्न पर्छ मैले लेखेको लेख्नुपर्छ भन्ने छैन। यो फिगर बनाउँदाखेरि तिमीहरूले जे देख्छौ त्यही कुरा लेखिदिने है। त्यसपछि जाउँ हामी नाउ
Now from triangle APQ is similar with ABC भन्छ। अब यहाँ हेर त APQ भनेको कुन चाहिँ हो? AP हजुर ल बखाइ त यहाँ फेरि ल हुँदैन नि भन त यहाँ मैले उ गरेको छु ल भयो होला अलि ल अब हेर त ल त्यसो नि अहिले मैले यतिकै सानैमा राखेँ है त अहिले यतिको सानो राख्दा नि देखिन्छ नि हैन अब यहाँ हेर त एपीक्यू भनेको के हो त एपीक्यू भनेको ल भयो हैन जोइन अब ओके ल म यहाँ कहाँ थिएँ एपीक्यू हेर त एपीक्यू भनेको हो यो ट्रायंगल भयो मैले जुन चाहिँ रेड कलरको लगाएँ त्यो भनेको के भयो त एपीक्यू भन्ने ट्रायंगल भयो त्यसपछि एबीसी भनेको कुन हो एबीसी भनेको पुरै होल ट्रायंगल हेर त एबीसी अब यो दुईटा एक अर्कामा चाहिँ के छ खप्टे खप्टेन भनेको हामी सिमिलर देखाउन सक्यो नि त के केसमा सिमिलर देखाउन सकिन्छ त यहाँ हामी केस चाहिँ हेरौँ यो एंगल र यो एंगल राइट एंगल भयो कि भएन त एंगल बी र एंगल पी भनौँ न यो एंगल र यो एंगल के हुने भयो राइट एंगल भनेको 90 डिग्री हो फेरि यो एंगल सानोमा पनि यो एपीक्यू को लागि पनि यो एंगल एउटै भयो अनि एबीसी को लागि पनि यो एंगल एउटै भएपछि कमन एंगल भयो भनेपछि दुईटा एंगल इक्वल भयो दुईटा एंगल इक्वल भयो भने थर्ड एंगल चाहिँ के हुन्छ अटोमेटिकली इक्वल हुन्छ त्यसो भने हामीले चाहिँ हेर त एंगल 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 दुईटै ट्रायंगलको तीनटै एंगल चाहिँ इक्वल भयो भने त्यो बेलामा हामी के देखाउन सकिन्छ त भन्दा बोथ द ट्रायंगल क्यान बी सोन एज द सिमिलरिटीज यसलाई हामी सिमिलरिटी देखाउन सक्यो नि देखिन्छ यो सिमिलरिटी भयो भने यसको फाइदा के हुँदो रहेछ सिमिलरिटी हुनुको फाइदा भनेको हामीले जुन रेशियो छ रेशियोलाई चाहिँ हामी के गर्न सकिन्छ त इक्वल देखाउन सकिन्छ रेशियोलाई चाहिँ हामीले के देखाउन सकिँदो रहेछ त इक्वल देखाउन सकिन्छ जस्तो अब कसरी इक्वल देखाउने त भन्दा एपीक्यू को केसमा हेर त पीक्यू बाई बीसी भन्यो अब मैले यसलाई क्लियर गर्दै पीक्यू बाई बीसी भनेको के हो त हो यो पीक्यू ध्यान देऊ है पीक्यू भनेको यो रेड कलरको हेर पीक्यू बाई बीसी भयो दुवैको बेसलाई डिवाइड गरिदिने सानोको बेस पीक्यू हैन यो सानोको बेस पीक्यू हो भने ठुलोको बेस चाहिँ के भयो त बीसी भयो व्हिच इज इक्वल टु आरको साइड्सको रेशियोसँग इक्वल हुन्छ अरे भनेको एपी बाई एबी यो एपी बाई एबी यस्तो हुन्छ भन्छ एपी बाई एबी हुन्छ भन्छ त्यसो भने पीक्यू भने के हो पीक्यू भनेको त यहाँ यहाँसम्मको डिस्टेन्स हो नि यो डिस्टेन्स भनेको एक्स हो पीक्यू को ठाउँमा एक्स राख्यौं बीसी भनेको टोटल बेस हो हैन बीसी भनेको त टोटल के हो त बेस हो सो बी भयो फेरि एपी भनेको के हो एपी भनेको त हामीले यहाँबाट एस माइनस वाई बनाऊ नि एपी भनेको त यहाँदेखि यहाँसम्म डिस्टेन्स हो हाइट हो हैन यो पुरै हाइटबाट यहाँसम्मको चाहिँ हाइट एस भयो यो पुरैबाट एस माइनस वाई त्यसरी एस माइनस वाई अपन एबी इज द हाइट अफ द ट्रायंगल एबीसी एबीसी ट्रायंगलको हाइट भएबाट हामी यसलाई एबीलाई चाहिँ के गर्छौं एच भनेर यसलाई लेख्छौं है त्यसपछि अब एक्स को मात्रै भ्यालु निकाल्दियौ हामीले यो बी चाहिँ कता गयो त यता गएर मल्टिप्लाई भयो
त्यसकारण x इज इक्वल टु h माइनस y अपन h इन्टु b इक्वेसन नम्बर 1 भयो। ल इक्वेसन नम्बर 1 सम्म म अघिल्लोचोटि पनि यहाँसम्म पुगेको थिएँ। अब यसपछि यता अगाडि बढौँ। सो एरिया अफ स्ट्रिप इज गिभन बाई स्ट्रिप भनेको यो पिक्यूलाई है, यति पिक्यूको एरिया चाहिँ कस्तो आयो त? जस्तो हो योलाई मैले स्ट्रिपलाई मात्रै यहाँ चाहिँ के गरेँ छुट्टै ल्याएँ। यसको थिकनेस कति छ? dy थिकनेस छ हैन। त्यसपछि बेस कति छ भने यसको बेस चाहिँ x छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति छ त? हामीले x भनेर माने हौँ। भने यो हेर्ने भने के हो त? यसलाई एरिया जस्तो भनेको रेक्ट्याङ्गल जस्तो मान्दिने। अब यो स्ट्रिपको लाई हामी रेक्ट्याङ्गल एज्युम गर्यौं भने रेक्ट्याङ्गलको एरिया निकाल्ने फर्मुला अघि भर्खर हामी गरेका थियौं नि, के हो त? bh हो कि हैन? ब्रेथ इन्टु हाइट। अब यहाँ b भनेको के छ ल भन त? b भनेको x हो कि हैन यहाँ? त्यसकारण x इन्टु हाइट भनेको यहाँ के छ? dy x into dy is the area of the given strip। यसरी ये लेखेको। सो एरिया अफ द स्ट्रिप इज गिभन बाई dA भनेको के लेखिया छ त हामीले भन्दा x into dy। बुझ्यो हैन? dA is equal to x into dy लेखेको बुझ्यो नि सबैले? अब त्यसो भने देयरफोर x भनेको त हामी अघि भर्खर इक्वेसन 1 मा के निकाले थियौं? x इज इक्वल टु h माइनस y अपन h इन्टु b निकाले हो कि हैन? हामीले त्यही निकाल्यौ। अब हो यो x को भ्यालु ल र हो यो x मा ल भ्यालु सब्स्टिट्युट गर्दिउ न त। त्यसो गर्यो भने dA इज इक्वल टु के हुने भो? h माइनस y अपन h इन्टु b। एज इट इज यो सारियो यो भ्यालु भनेको यति भ्यालु भनेको x को भ्यालु भयो हैन? अनि dy भनेको dy एज इट इज छँदै छ। मात्र हामी यो स्टेपमा चाहिँ के गर्यौं त भन्दा x को भ्यालु सब्स्टिट्युट गर्यौं जुन हामीले अहिले भर्खर निकालिसकेका छौं। नाउ अब जाने हामी y बार निकाल्ने। x बार निकाल्ने चाहिँ किन निकालेन होला ल भन त? हामी x बार चाहिँ किन ननिकालिकन सिधै y बार निकालेको होला? ल भन त एकजनाले। तिमीले कतिको बुझाएर छ? हो यो हामीले स्ट्रिपै हामीले के को टर्ममा निकालेका हौं त भनेको हामीले हो यो dy सँग चाहिँ हामीले स्ट्रिप राखेका हौं है। भनेको x एक्सिस सँग चाहिँ हामी प्यारलल हुने गरी चाहिँ हामीले स्ट्रिप काटेको भएर हामीले यहाँ y बार गरेको। सपोज यही फिगर तिमीले बुकहरु हेर्यो भने बुक अनुसार फरक हुन्छ। यही फिगरलाई यस्तो तरिकाले बनायो र यसलाई यसरी काटेर चाहिँ डेरिभेसन गर्दिएको भए हामीले यो बेलामा चाहिँ यहाँनिर के हुन्थ्यो? डेरिभेटिभको टर्ममा dx हुन्थ्यो हैन? अनि तिम्रो हाइट भनेको यहाँबाट हामीले समथिङ के हाइट निकाल्थ्यौं होला। ए हाइट निकाले जस्तै हामीले के गर्थ्यौं त? हाइट निकाल्थ्यौं। अनि हाइट निकालिसकेपछि त्यो अवस्थामा चाहिँ हामी के गर्थ्यौं त? x बार को चाहिँ निकाल्थ्यौं है। अहिले चाहिँ हामीले त्यो निकाले छैनौं, त्यसकारण त्यो परेन ल। ल क्लियरै गर्दिउ न। अब यसो हो भने y बार निकाल्दाखेरि अथवा सेन्ट्रोइड अफ y निकाल्दाखेरि फर्मुला के हो त भन्दा 1/a इंटीग्रेशन ओभर 0 to h y dA। यो फर्मुला हो। यो फर्मुला मैले अघिल्लो क्लासहरुमा पनि भनिसकेको छु तिमीहरुलाई। यदि x बार हुन्छ भने x बार को निकाल्ने त्यहाँ चाहिँ हामीले के गर्थ्यौं? समेसन हैन? अनि त्यसपछि xa अपन समेसन a भनेर हामीले यदि डिस्क्रिट सिरिज हुन्थ्यो हैन? कन्टिन्युअस सरी चाहिँ इन्टिग्रेसनको टर्ममा छैन भने यो डिराइभ गर्यौं। यसलाई हामीले इन्टिग्रेसनको टर्ममा लाने हो भने यो भनेको समेसन a भनेको के हुने भयो? 1/a को टर्ममा आयो।
अनि इन्टिग्रेसन ओभर कहाँदेखि कहाँसम्म त भन्दा 0 बाट हाइटसम्म भनेको छ, एरिया निकाल्न हाइटसम्म। त्यसकारण यो XA भने जस्तै अब यहाँ चाहिँ के भयो त भन्दा YDA भनेर यसरी चाहिँ यो बनेको है। यो अब x बार हुन्छ भने यहाँ चाहिँ के हुने भयो, यो चाहिँ y बारको लागि भयो हैन। x बारको लागि सेम यो y को ठाउँमा के राखिदिने त भन्दा x राखिदिने, यो फर्मुला हो। यो टिपिराख, त्यही अघिल्लो क्लासहरुमा तिमीहरु थियौ भने तिमीहरुले त्यो देख्न सक्छौ। यसको लागि चाहिँ के हुन्छ भने x dA भनेर यो यसरी हुन्छ है। यो x बार निकाल्ने फर्मुला यो हो भने y बार निकाल्ने फर्मुला भनेको यो हो। त्यही भएर हामीले y बार निकाल्ने फर्मुला चाहिँ हामीले यहाँ युज गरेर y बार इज इक्वल टु 1/a 02h YDA भनेर निकाल्यौं। अब हेर एरिया भन्यौ। अब एरिया निकाल्नको लागि ट्रायंगल, पुरै ट्रायंगलको एरिया कति हो त भन्दा 1/2 बेस इन्टु हाइट हो कि हैन त, एरिया अफ ट्रायंगलको लागि। अब हामी इन्टिग्रेसन गर्न थाल्यौं भनेको मतलब हामीले पुरै यो होल ट्रायंगलको लागि हामीले इन्टिग्रेसन गर्न खोजेको। त्यसकारण यसको लागि एरिया भनेको हाफ बेस इन्टु हाइट हुन्छ। हाफ बेस इन्टु हाइट, त्यही भएर एरियाको ठाउँमा हाफ बेस इन्टु हाइट भनेर हामीले राख्यौं। त्यसपछि 0 टु h छँदैछ। अब यो y कहाँबाट आएर y एज इट इज छँदैछ, y जस्ताको तस्तै सार्यौं। अनि dA भनेको के हो, dA भनेको यहाँ हामीले हेर त यत्रो निकाल्यौं नि, dA त भ्यालु त्यही, dA को भ्यालु त के छ त भन्दा h माइनस y बाई h इन्टु b इन्टु dy। यो भ्यालु लिएर गएर यहाँ ल्याएर टप्लक्क राखिदिएको, अरु केही नि गरे छैन हामीले। मात्र यसमा के गर्यौं त फर्मुला y बार को फर्मुला राख्यौं। अनि एरिया भनेको एरिया अफ द ट्रायंगल राख्ने, सबैलाई यही हो। अहिले मैले ट्रायंगल सिकाउँदै छु, तिमीलाई रेक्ट्याङ्गलको गर्न आयो भने तिमीहरूले यही तरिका गर्ने हो, केही पनि गाह्रो हुँदैन है। त्यसमा रेक्ट्याङ्गलको लागि एरिया के हुन्छ BH राखिदिने, अनि अरु सेम केस यही नै हुन्छ। अब यसपछि y बार भनेको कि यो 2 त माथि गयो, 2 माथि गइसकेपछि 2/h राखियो। अनि त्यसपछि यहाँनिर हेर यो b र यो b क्यान्सल भयो सबैले, हेर है यो यहाँको b र यहाँको b चाहिँ के हुन्छ क्यान्सल, किनभने b भनेको कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको इन्टिग्रेसन हुँदैन। मैले एक स्टेप फड्काइदिएको यहाँ, यसलाई b लाई बाहिर ल्याएर फेरि b लाई यहाँ काटिरहन भन्दा यही सिधै काटियो भने सम्झिने, त्यसकारण एक स्टेप हामीले घटाइदियौं है। बुझ्यो नि, यो b र b क्यान्सल भयो। b र b क्यान्सल भइसकेपछि भित्र के बाँकी रह्यो त 0 टु h भयो, y h माइनस y एज इट इज, यो जस्ता तस्तै सारे हौं, अरु केही नो चेन्ज। मात्र यो स्टेपमा के गरियो त भन्दा b क्यान्सल भयो र 2 1/2 थियो भने 2 माथि गएर 2/h आयो। अनि यो रिलेसन जहाँ लाग्छ यो रिलेसनसम्म तिमीहरु कन्फ्युजन छैन है, यो रिलेसनसम्म क्लियर भयो। नाउ y बार इज इक्वल टु, अब यो h पनि बाहिर आयो हैन। h भनेको इन्टिग्रेसन जस्तो यो इन्टिग्रेसन त केसँग हुने हो त भन्दा y सँग रिलेटेड भएको टर्मसँग मात्र इन्टिग्रेसन हुने हो। h भनेको त यहाँ त कन्स्ट्यान्ट हुने हो, नि कन्स्ट्यान्टको इन्टिग्रेसन हुनै भएन। सो यो बाहिर आउँदाखेरि h इन्टु h के हुने हो, h स्क्वायर 2/h² 0 टु h y, यसलाई कमन लियो h माइनस y इन्टु dy। ल यसमा कसैलाई केही कन्फ्युजन छैन नि है। ल अब त्यसरी हामी अगाडि जाउँ। अब त्यसपछि हेर त 2 यो अगाडिकै पेजको मैले यसलाई कपी गर्दै हो, यो तिमीलाई बुझाउन सजिलो हुन्छ भनेर तिमीले त्यो कपीमा नोटमा लेख्दाखेरि चाहिँ यो स्टेप, यो माथिको स्टेप चाहिँ सारेर पर्दैन है। किन दुईटा स्टेप मैले बुझाउनको लागि अहिले स्लाइड देखाउनलाई कपी गर्दैको। अब हेर त यो स्टेप मैले अघिल्लो पानामै गरिहालेँ। अब यहाँबाट हेर यो भनेको 2/h² एज इट इज छँदैछ। अब यसलाई y ले h लाई मल्टिप्लाई गर्यो yh माइनस फेरि y ले y लाई मल्टिप्लाई गर्यो y² yh माइनस y² इन्टु dy। देन अब हेर y बार इज इक्वल टु 2/h²। अब यहाँ हेर है, अब इन्टिग्रेसनको कन्सेप्ट तिमीहरूलाई होला फर्स्ट सेमिस्टर सेकेन्ड सेमिस्टर मानि तिमीहरूले मजाले पढिसकेका छौ, अहिले पनि पढिराख होला इन्टिग्रेसनको के छ। अब यो र यसलाई छुट्टा छुट्टै खोलियो, यो छुट्टा छुट्टै खोल्यो भनेको मतलब के हो त भन्दा
यो 2/h² भयो अनि इंटीग्रेशन ओभर 0 to h अनि y dy माइनस फेरि के हुन्छ त भन्दा यसलाई मैले यहाँ ब्राकेट राखिदिएँ भने 2/h² लेख्नु पर्दैन फेरि 0 to इंटीग्रेशन ओभर h y² dy भनेर यसरी हुन्छ हेर यति हुन्छ हो कि हैन यो एक स्टेप मैले फड्काइदिएको है यो अब यसलाई खोल्दाखेरि 2/h² भयो यो h त अब हाम्रो यहाँ हेर है त जस्तो यहाँनिर हेर त यो के भएछ ठिकै छ यहाँनिर मैले h छुट्याइ छु है यहाँनिर हो यहाँनिर टाइप गर्दा h छुटेछ यहाँ यो 2h हुन्छ है किनभने यो h यहाँ यसमा चाहिँ लेखेर छु यसमा 2h छुट्याइछु म अहिले मिलाइदिउँला नोट हाल्ने बेलामा अनि यो h त बाहिर आयो हैन 2h/h² भयो अनि यसमा चाहिँ y dy मात्रै बाँकी रहने हो y dy भनेको के हो फर्मुला जस्तो y dy हुन्छ भने इंटीग्रेशन भनेको त y²/2 भयो कि भएन त इंटीग्रेशन भएन हैन y²/2 भएर y²/2 कहाँबाट त 0 बाट h सम्म भनेको माइनस अब 2/h² यसको छँदैछ अब यसमा फेरि y² छ y² भएर यसको इंटीग्रेशन हुँदाखेरि के हुन्छ त y³/3 हुने हो यसको इंटीग्रेशनको त फर्मुला त तिमीलाई थाहा छँदैछ मैले सिकाउनु पर्दैन होला x n dx भयो भने बाहिर आउँदाखेरि के हुन्छ त भन्दा x n + 1 डिवाइड बाइ n + 1 आउँछ हो कि हैन यही पढ्या हो म्याथमा यदि इंटीग्रेशन ओभर x n dx छ भने x टु द पावर n + 1 अपन n + 1 यो फर्मुला हुन्छ है हामीले यही फर्मुलाबाट हामीले यहाँसम्म अगाडि बढ्यौं ल यहाँनिर एउटा याद छुटेछ अब जाउँ हामी 2/h² जस्ताको तस्तै राख्यो यो यासलाई भित्र राख्दिएर यो अब 0 ले त के हो 0 को स्क्वायर भनेको 0 हो त्यही भएर यो हुने भ्यालिड हुने भने के हो यही याससँग मात्रै हुने हो किनभने यो जसरी गरे पनि तिम्रो h²/2 माइनस 0²/2 भनेर यो लेखिरहनु परेन है यो टर्मलाई यो लेख्दै नलेखेको यो टर्मलाई हटाइदिइसक्यौँ हामीले त्यही भएर सिधै मैले के लेख्दिएँ यसलाई h²/2 माइनस अनि यसमा पनि त्यही हो y³ छ भने y को ठाउँमा हामीले के राख्ने हो h त्यसरी h³/3 भयो अब यो पनि h³ छ यो पनि h³ छ हो कि h² * h भने h³ हो h³/2 माइनस h³/3 हो यहाँ 2 र 3 नभएको भयो क्यान्सल हुन्थ्यो अब यहाँ 2 र 3 भइसकेपछि हामीले के लिनु पर्यो यसलाई एलसीएम लिनु पर्यो एलसीएम लिँदाखेरि 2 र 3 को एलसीएम कति हुने भयो 6 हुने भयो 6 भइसकेपछि 3h² माइनस 2h³ हुने भयो अब यो 3 मा 2 घट्दाखेरि त के हुने भयो त 1 हुने भयो त्यसकारण 2/h² h³/6 बराबर h/3 भयो कन्सेप्ट क्लियर कहाँबाट बुझ्नु यहाँबाट जस्तो यहाँ हेर यसमा के भनेको भने यो याद छ है यहाँ छुटेको नभए है म एकैचोटि अहिले गरिदिइहाल्छु पछि फेरि तिमीहरूलाई पिडिएफ हाल्ने बेला अनि बिर्सिन्छु तिमीहरू त्यही सार्छौ हो यहाँनिर चाहिँ हाम्रो यो टर्ममा चाहिँ एउटा के छुटेछ भने याद छुटेछ ल यसलाई ल हेर त जस्तो y बार भनेको यो खोल्दाखेरि यो टर्म आयो यो बुझिहाल्छौ अब यसलाई खोल्दाखेरि यो 2/h² यो 2/h² चाहिँ 2/h² भयो यो यसलाई भित्र लैदिएँ मैले है इन्टु यो y² भनेको यो के हो यो यस्तो इन्टिग्रेसन ओभर आयो भने हामीले लेख्ने चाहिँ के हुन्छ भने
h स्क्वायर बाई 2 माइनस y को ठाउँमा h राख्ने पहिला अनि फेरि y को ठाउँमा 0 राख्ने 0 स्क्वायर बाई 2 हुने भयो। अब यो 0 लाई स्क्वायर जेसुकै होस् यसको पछाडिको भ्यालु भएर भएन 0 भएपछि सबै 0 हो भनेपछि मात्र यहाँबाट बाँकी रहने भनेको के भयो त h स्क्वायर बाई 2 बाँकी रह्यो। त्यसकारण हो यो h स्क्वायर बाई 2 भनेर यो लेखेको। फेरि यो पछाडिको माइनस एजिट यसको यो माइनस यो माइनस यसमा पनि के हुने भयो त y क्यूब भनेको ठाउँमा y को ठाउँमा त h आउने भयो त्यसकारण h क्यूब भयो h क्यूब बाई 3 भयो 2 बाई h स्क्वायर 2 बाई h स्क्वायर दुईटैको कमन अगाडि छँदैछ व्हिच इज इक्वल टु अब h स्क्वायर इन्टु h के हो h क्यूब भयो बाई 2 माइनस h क्यूब बाई 3 भयो। अब h क्यूब बाई 2 र h क्यूब माइनस 3 छ भने यसलाई तलको पक्कै पनि हामीले 2 र 3 को एलसिएम लिने 2 र 3 को एलसिएम लिँदाखेरि कति हुने भयो 6 हुने भयो 6 हुनेपछि 6 राख्यौं। अब 6 हुन्छ भन्नुको मतलब त यहाँ तल 2 छ भने 2 3 जा 6 हो त्यसकारण 3 ले मल्टिपल गर्यो अनि एलसिएम कन्सेप्ट थाहा छ होला तिमीलाई 6-7 कक्षामा पढिसकेको कुरा भयो। त्यसपछि फेरि 3 छ भने 3 2 जा के हुने भयो 6 2 जा भएर यहाँ 2 ले मल्टिप्लाई गर्यो 3h क्यूब माइनस 2h क्यूब अपन 6 हो। अब 3h क्यूब मा 2h क्यूब सबट्र्याक्ट गर्दा बाँकी के रहन्छ h क्यूब बाई 6 अगाडिको 2 बाई h स्क्वायर त एज इट इज छँदैछ। यसरी अब यो h स्क्वायर र यहाँको h क्यूब चाहिँ के भयो क्यान्सल भयो अनि 2 ले यसलाई कति टाइम्स खायो 3 टाइम्स खायो भनेपछि h बाई 3 भयो कि भएन त h बाई 3। यहाँ भन्दा अघिल्लो मैले पहिला सुरुमा तिमीलाई पनि के देखाएको थिएँ यो राइट एंगल ट्रायंगल को चाहिँ सेन्ट्रोइड के हुन्छ भने b बाई 3 अपन h बाई 3 हुन्छ भनेको थिएँ नि हैन। त्यो भएपछि y बार इज इक्वल टु h बाई 3 भयो भने अब हामी सिमिलरली भन्न पाइन्छ। यदि हामीले x बार निकालेर x बार इज इक्वल टु b बाई 3 निकाल्थ्यौं भने पनि सिमिलरली y बार इज इक्वल टु h बाई 3 भनेर गर्न पाइन्थ्यो। अब हामीले यो निकाले भएर सिमिलरली x बार इज इक्वल टु b बाई 3 भनेर हामी यो गर्न पाउँछौं है। यो चाहिँ तिमीहरूले ढुक्क हो। अब यो भने x बार इज इक्वल टु b बाई 3 हो। सो सेन्ट्रोइड अफ राइट एंगल इज गिवन बाई b बाई 3 h बाई 3 बुझिन्छ क्लियर भयो। कसैलाई केही डाउट छ भने सोध है प्लिज। x बार लाई त फेरि यही पुरै प्रोसेस हुन्छ। x बार को लागि यस्तो हुन्थ्यो मनोज जस्तो अघि हामीले स्ट्रिप लिँदाखेरि यो स्ट्रिप लियो हो के यसरी अब यसरी स्ट्रिप नलिकन त्यसलाई चाहिँ के गर्नु पर्थ्यो भने हामीले x बार निकाल्नको लागि चाहिँ हो यस्तो स्ट्रिप लिनु पर्थ्यो यस्तो स्ट्रिप लिने हैन। त्यो भएपछि यहाँ के आउँथ्यो यो dx हुन्थ्यो अनि तिम्रो हो यसलाई चाहिँ हामीले के भन्थ्यौं यो तलकोलाई हामीले h मान्थ्यौं सरी के रे यसलाई x मान्थ्यौं यतिलाई चाहिँ हामीले के मान्नु पर्थ्यो भने यसलाई x मान यतिलाई हामीले हाइट अनि सही y मान्थ्यौं यतिलाई हामीले y मान्ने यो पुरै भनेको हाइट हुन्थ्यो यो माथिको चाहिँ के हुन्थ्यो भने h माइनस y भनेर जान्थ्यो अनि फर्मुला निकाल्दाखेरि चाहिँ हामीले के निकाल्नु पर्थ्यो यसको एरिया भनेको निकाल्नु पर्दाखेरि चाहिँ dA इज इक्वल टु तिम्रो के हुन्थ्यो भने y इन्टु dx हुन्थ्यो अनि सेम यही तरिकाले गर्दै जाने हो। अब यो हामीले देखाइरहनु पर्दैन एक्जाममा हामीले एउटा गरिदिसकेपछि अनि त्यसपछि सिमिलरली सेन्ट्रोइड अफ x इज गिवन बाइ भनेर यो निकालेर छोडिदिने एउटा x एक्सिस को अथवा y एक्सिस को गर्ने त्यो भइसकेपछि अनि अर्को हामी यसरी निकाल्न सकिन्छ। ल बुझिन्छ ल तिमीहरुको हाइड्रोलिकको सरले लिंक छोड्नु भएको छ ठिकै छ। ल हामी आजलाई चाहिँ अब मेरो अलिकति उले गर्दा डिस्टर्ब हो है।